नमस्कार। दिशानिर्देश पडकास्टमा म विजय कुमार यहाँहरूको हार्दिक स्वागत गर्दछु। सर्वोच्च अदालतको संवैधानिक इजलासमा विचाराधीन नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा लगायतको रिट निवेदनमाथिको बहस समाप्त भएको छ। यो पडकास्ट मार्फत दीर्घकालीन महत्त्वको यस मुद्दाबारे सर्वोच्च अदालतका माननीय प्रधान न्यायाधीश सोलेन्द्र शमशेर राणाज्यू एवं मान्य न्यायाधीशज्यूहरू दीपक कुमार कार्की, मीरा खड्का, ईश्वर प्रसाद खतिवडा र आनन्द मोहन भट्टराईज्यूको ध्यानाकर्षण गराउन चाहन्छु। 1. मेरो विचारमा नेपालको संविधानभित्र कयौं विरोधाभासहरू छन्, सेल्फ कन्ट्रडिक्टरी धाराहरू छन् जो हुनु हुँदैन थियो। यस विषयमा मैले अघिल्लो पडकास्टमा भनिसकेँ। यी विरोधाभासी धाराहरूको जगमा बसेको छ नेपालको संविधानको राजनैतिक दर्शन, पोलिटिकल फिलोसफी बारेको अस्पष्टता। कतै यसलाई संसदीय व्यवस्था भनेर लेखिएको छ, कयौं ठाउँमा होइन चाहिँ गरिएको छ। यसो हुनुको कारण सायद सत्ता बन्दुकको नालबाट निस्किन्छ भन्ने माओवादीहरू र सत्ता मतपेटिकाबाट आउँछ भन्ने अन्य संसदवादी दलहरूको अलावा अनेक प्रकारका देशी विदेशी तत्त्वहरू, तुरे तुरान, कोरे भोलान, घैसाब, डिकी डिक, स्विटी पाई आदि अनेक किसिमका परस्परमा अमिल्दा तत्त्वहरू एकै ठाउँमा बसेर संविधान प्रक्रियामा सहभागी हुँदा यस्तो भएको हुन सक्छ भन्ने शङ्काको लाभ केही छिनलाई दिएर म यो पडकास्ट अगाडि बढाउन चाहन्छु। तर अगाडि बढ्न अघि रेकर्डमा राख्न चाहन्छु यो संविधान राजनैतिक दर्शनका हिसाबले कयौं ठाउँमा अस्पष्ट र परस्पर विरोधाभासी छ र ड्राफ्टिङ शिल्पका हिसाबले पनि कमजोर छ। 2. संविधान जे जस्तो भए तापनि हामीले त्यसैबाट काम चलाउनु पर्ने हुन्छ वा क्रान्ति गरेर त्यसलाई फाल्नु पर्ने हुन्छ वा संविधानमा रहेका कमी कमजोरी वा अस्पष्टताहरूलाई दलहरू बीचको आपसी सहमतिको माध्यमबाट वा सर्वोच्च अदालतको निर्णय र क्रमिक गरिँदै जाने व्याख्याहरू मार्फत हटाउँदै लानुपर्ने हुन्छ संविधानका कमजोरीहरूलाई। संविधान बनाउनु भनेको नेपालमा प्रचारित गरे जस्तो विश्वको सर्वोत्कृष्ट संविधान बनाउने काम न हिजोको दिनमा थियो, न आज छ, न भोलि हुनेछ। संविधान बनाउनु भनेको विश्वको सबैभन्दा महँगो फर्निचर ल्याएर काठमाडौँको खाल्डोमा सजाउनु पनि होइन। संविधान बनाउनु भनेको फर्निचर आयात गर्नु होइन। संविधान बनाउनु भनेको आफ्नो आँगनमा वृक्ष रोप्नु हो, सानो बिरुवा रोप्नु हो। 15 वर्ष पुरानो एउटा सानो भिडियो देखाउन चाहन्छु आदरणीय स्वर्गवासी गणेशराज शर्माको सम्झनामा, त्यसपछि मूल विषयमा फर्कौँला। आदरणीय दर्शकहरू, संविधान सम्बन्धी यो कार्यक्रम निर्माण गरिरहँदा अहिले मलाई अनायास गणेशराज शर्माजीको सम्झना आयो। गणेशराज शर्मा संवैधानिक विकासको क्षेत्रमा संस्था बराबर व्यक्तिको नाम हो। मैले वर्षौँदेखि, अझ साँच्चै भन्यो भने 2 दशकदेखि त्योभन्दा पनि बढी उहाँको संसर्ग गर्ने सौभाग्य प्राप्त गरेको छु। साँझतिर कहिलेकाहीँ उहाँको घरमा जाने, आलु चिउरा खाने, चिया खुवाउनुहुन्छ, गफ गर्ने। उहाँसँगको लामो उठबस पश्चात मलाई यो कुराको हल्का आभास छ कि संविधान निर्माण भनेको कुनै रेडिमेड फर्निचर ल्याएर कोठामा राखिदिने कुरा होइन। यो त एउटा रुखलाई आफ्नो आँगनमा रोप्ने हो जसलाई हेरचाहद्वारा, मलजलद्वारा, आफ्ना आचरण सुसंस्कारद्वारा समाजले विकसित गर्दै लिएर जान्छ र त्यो बिरुवा बिस्तारै बिस्तारै एउटा विशाल वटवृक्षको रूप लिन्छ र त्यो विशाल वटवृक्षको छहारी मुनि सारा देश र सारा देशवासी आनन्द, सुख र नियमपूर्वक र कानुन सम्मत ढङ्गले आफ्नो जीवन अगाडि बढाउने मौका प्राप्त गर्दछन्। तर विगत केही वर्षहरूदेखि नेपालमा एक यस्तो किसिमको परिस्थितिको निर्माण गरिएको छ, एक किसिमको हौवा फैलाएको छ कि मानव संविधान रूपी फर्निचर तपाईँ एकचोटि कोठामा ल्याइदिनु होला र देशका बाँकी समस्याहरू छुमन्तरले समाधान होलान्। गणेशराज शर्माजीले भने जस्तै संविधान बिरुवा हो,
जसलाई हामी सबैले आफ्नो आफ्नो आचरण, निष्ठा र दक्षताले मलजल गरेर हुर्काउनु पर्ने हुन्छ। अब म संवैधानिक अदालतमा विचाराधीन मुद्दामा प्रवेश गर्छु। यो मुद्दामा फैसला दिनुपर्ने ठाउँमा बसेका मान्य न्यायाधीशहरू, मान्य प्रधान न्यायाधीशहरूलाई दुईटा कुरा पृष्ठभूमिमा जटिलता बनेर आएका छन्, एज अ ब्यागेज आएका छन्, एज अ गाँठो आएका छन्, जसलाई सुल्झाउनु पर्ने दायित्व पनि सम्मानित अदालतमाथि नै छ। पहिलो गाँठो हो नेपालको संविधानको धारा 76 को उपधारा 5 76(5) को मनसाय र ड्राफ्टिङ को अस्पष्टता र अन्यल। दोस्रो गाँठो सर्वोच्च अदालतले अब फुकाउनु पर्ने छ। त्यो के भने कि पछिल्लो आम निर्वाचनपछि, नेपालमा पछिल्लो आम निर्वाचनपछि अकल्पनीय राजनैतिक घटनाक्रमहरू घटेका छन् र तिनको एउटा श्रृङ्खला छ। सामान्य राष्ट्रपति महोदय र राजनैतिक पार्टीका नेताहरूले आफूले गर्नुपर्ने निर्णय र फैसलाहरू वा दक्षता प्रदर्शन नगरेर अदालतको प्राङ्गणमा सांसदहरूको भौतिक मार्चपास्ट हुने स्थिति आजको यथार्थ हो। यो गाँठो पनि अदालतले फुकाउनु पर्नेछ। उसको प्राङ्गणमा देखिएका सांसदहरूको हेड काउन्टको संख्या। 4 यो चाहिँ दिशानिर्देश पडकास्टका आम दर्शकको सुविधाका लागि। अहिलेको विवादबारे दर्जनौं वकिलहरूले घण्टा बहस गरिसकेका छन्। अनगिन्ती आर्टिकलहरू मिडियामा लेखिसकिएका छन्, अनगिन्ती अन्तर्वार्ताहरू आइसकेका छन्। के यी सबै असङ्ख्य घटना, असङ्ख्य लेख, असङ्ख्य अन्तर्वार्ताहरूलाई, यिनको निचोडलाई एक वाक्यमा हामी भन्न सक्छौँ? एक वाक्यमा। म कोसिस गर्छु है। एक वाक्यमा भन्ने हो भने अहिले विचाराधीन मुद्दाको चुरो हो। एक वाक्यमा नेपालको संविधानको धारा 76(5) अनुसार प्रधानमन्त्री नियुक्त गर्ने धारा राष्ट्रपतिको स्वविवेकीय अधिकार हो वा होइन? जम्मा यति हो कुरा। नेपालको धारा 76(5) 76(5) is that a discretionary power of the president of Nepal or no? फेरि दोहोऱ्याइदिउँ एक वाक्यमा ती हजारौं घण्टाहरूलाई। नेपालको संविधानको धारा 76(5) अनुसार प्रधानमन्त्री नियुक्त गर्ने धारा नेपालको राष्ट्रपतिको स्वविवेकीय अधिकार हो वा होइन? यदि सर्वोच्च अदालतले संविधानको धारा 76(5) लाई राष्ट्रपतिको स्वविवेकीय अधिकार हो भनेर फैसला गर्छ भने कुरो देन एन्ड देयर समाप्त हुन्छ। काम चलाउ सरकारका प्रधानमन्त्री केपी ओलीले गरेको विघटन सदर गरेको ठानिनेछ। फेरि एकचोटि भनिदिउँ, यदि सर्वोच्च अदालतले संविधानको धारा 76(5) लाई राष्ट्रपतिको स्वविवेकीय अधिकार, डिस्क्रेसनरी पावर ठान्दछ भने, स्वविवेकीय अधिकार भनेर फैसला गर्दछ भने कुरा देन एन्ड देयर समाप्त हुन्छ र केपी ओलीले गरेको विघटन सदर गरेको ठहरिनेछ। अब एकछिनको निम्ति लागौं नेपालको संविधानमा यो 76(5) भन्ने धारा किन राखियो? वाइ?
सामान्यतया अरू देशमा प्रधानमन्त्री नियुक्तिको सन्दर्भ 3 स्टेपमा सकिन्छ। बहुमत पाएको प्रधानमन्त्री, सदनमा जसको पार्टीको मेजोरिटी छ उसलाई प्रधानमन्त्री बनाउने, त्यो नभए मिलिजुली सरकार बनाउने, त्यो सम्भव नभए निर्वाचनमा जाने। 3 स्टेप एन्ड द गेम इज ओभर। सामान्यतया संसारभरि यही हो चलन। तर हामी पर्यौँ अब हाइब्रिडवाला, न राष्ट्रपति न संसदीयवाला, हामी पर्यौँ अलि विशेषवाला। त्यस कारणले गर्दा नेपालको संविधानमा त्यस्तो 3 स्टेपवाला क्लियर कट गेम प्लान छैन। यहाँ एउटा अर्को धारा थपिएको छ, त्यो धारा हो हाल व्यापक चर्चामा रहेको 76(5) 76(5). यो धारा पढ्छु है एकचोटि। उपधारा 3 बमोजिम नियुक्त प्रधानमन्त्रीले उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा उपधारा 2 बमोजिम कुनै सदस्यले यो मैले 4 चोटि पढेँ, प्रतिनिधि सभामा विश्वासको मत प्राप्त गर्न सक्ने आधार प्रस्तुत गरेमा राष्ट्रपतिले त्यस्तो सदस्यलाई प्रधानमन्त्री नियुक्त गर्नेछ। यो धारा है। म 1, 2, 3टा शब्द चाहिँ 4 चोटि पढ्छु है। कुनै सदस्यले अनि आधार प्रस्तुत गरेमा अब सर्वोच्च अदालतले फैसला दिँदा यो कुरा पनि स्पष्ट गर्नुपर्ने छ। ए, संविधानमा यो धारा किन राखेको? अन्यत्र देशहरूमा 3 स्टेपमा गेम सकिन्छ भने यहाँ यो किन घुसाएको? सायद यसको कारण यो होला, संविधान बनाउनेहरूले पनि भन्छन् कि कुनै पनि हालतमा सकेसम्म संसदलाई जीवितै राखौँ, नयाँ निर्वाचनमा नजाउँ, सकेसम्म जीवितै राखौँ, नयाँ निर्वाचनमा नजाउँ भन्ने मनसायले यो धारा राखेको होला। भेन्टिलेटरमा राखेर भए पनि, संसदलाई कोमामा राखेर भए पनि त्यसलाई जोगाउँ भन्ने मनसाय होला। भेन्टिलेटरमा राखेर भए पनि, संसदलाई कोमामा राखेर भए पनि त्यसलाई जोगाउँ भन्ने मनसाय होला। यसको असल मनसाय नै मानौ एकछिनको लागि। A parliament, even if it is in ventilator, is better option than seeking a fresh mandate भन्ने यो धाराको मनसाय होला, हो वा होइन? यसको जवाफ सर्वोच्च अदालतले दिनुपर्नेछ। यो धारा किन राखेको भनेर। यो 3 स्टेपमा गेम नसिद्ध्याएर यो अर्को नयाँ स्टेप हाम्रो संविधानमा किन घुसाएको अथवा राखेको, यसको मनसाय के हो? नेपालमा एउटा अनौठो मानसिकता के छ भने, यो मानसिकताले धेरै चिजहरू गरेको छ। किनभने समाजको मानसिकता जस्तो हुन्छ, राजनैतिक दलको मानसिकता त्यस्तै हुन्छ। राजनैतिक दलको मानसिकता जस्तो हुन्छ त्यही अनुसार उनले नियम कानुन संविधान बनाउँछन्। एउटा हाइब्रिड किसिमको संविधान बनाएपछि अब हाइब्रिड किसिमका कम्प्लिकेसन्सहरू डेभलप हुन्छन्। हाम्रो निम्ति राजनैतिक स्थायित्वको अर्थ कहिले के भन्छौँ अहिले चाहिँ पछिल्ला वर्षहरूमा भनिराखेका छौँ कि संसदले आफ्नो पुरा कार्यकाल बिताउनुपर्छ, त्यही नै राजनीतिक स्थायित्व हो भनेर। अब एकताको भन्थ्यौँ 2/3 बहुमत आयो, यो नै राजनीतिक स्थायित्व हो भनेर। खैर, त्यतातिर म जान चाहन्न। मलाई क्युरियोसिटी, एउटा उत्सुकता छ, सर्वोच्च अदालतले त्यसको निराकरण गर्ला। भेन्टिलेटरमा बसेको संसद र राजनैतिक स्थायित्व एकै कुरा हुन् वा होइनन्, अथवा फ्रेस म्यान्डेट लङ टर्ममा फाइदाजनक छ। मलाई लाग्छ नेपाल धेरै निर्वाचन भएर बिग्रिएको होइन। नेपालको राजनीतिक प्रणालीहरू थोरै निर्वाचन भएर बिग्रिएका हुन्। सोच्नुहोस् त, 2017 सालदेखि हामीले जो 2015 सालमा निर्वाचन गऱ्यौँ, त्यस यता 2017 सालमा त्यसलाई ब्रेक
नलगाइदिएको भए राजा महेन्द्रले नियमित आवधिक निर्वाचनहरू भएका भए नेपालको डेमोक्रेसी धेरै बलियो भइसक्थ्यो। त्यसलाई तपाईँ जे नामले बोलाए पनि हुन्छ, त्यसपछि लोकतन्त्र, प्रजातन्त्र, जे तन्त्र नामले बोलाए पनि हुन्छ। नेपाली जनताले जब जब मतदानबाट मतादेश दिएका छन्, बडा संयमित र स्पष्ट आदेश दिएका छन्। तपाईँले रेकर्डहरू पल्टाएर हेर्नुभयो भने मच्योर निर्णय गरेका छन् नेपाली जनताले। नेताहरूले अथवा राजनीतिक समीक्षकहरूले अथवा मिडियाहरूले उनीहरूको बिहाफमा सधैँभरि बोलिराख्ने, उनीहरूले चाहिँ आफ्नो कुरा आफै राख्न नपाउने। लोकतन्त्रको नदीमा जम्मा हुने फोहोरलाई आम निर्वाचनको बहावले निरन्तर सफाई गर्दै जान्छ। फेरि एकचोटि भनौँ, लोकतन्त्रमा कुडा कर्कट सबै व्यवस्थामा हुन्छ, यसमा पनि हुन्छ, यसमा अलि बढी हुन्छ। तर आवधिक निर्वाचनको नदीरूपी बहावले लोकतन्त्रको कुडा कर्कट फोहोरलाई बगाउँदै लिएर जान्छ, सरसफाई गर्दै जान्छ। एउटा सामान्य कुरा हो। यति सामान्य कुराको पृष्ठभूमिको विपरीत नेपालको संविधान 76(5) यो अतिरिक्त स्टेप किन घुसाइएको थियो, जसले भन्छ कि जसरी भए पनि हामीले संसदलाई जोगाउनुपर्छ भनेर। संविधान निर्माण पछि भएका घटनाक्रमहरूले अथवा पछिल्लो आम निर्वाचन पछि भएका घटनाक्रमहरूले के यो कुरालाई प्रमाणित गरेको छ कि यसले नेपाललाई राजनीतिक स्थायित्व दिएको छ? आज कति महिना वर्ष भइसक्यो, काम भइराखेको छैन। बिहानदेखि बेलुकासम्म नेकपाले के गर्यो, नेकपाले को गर्यो, नेकपाको बैठक कहाँ गयो, नेकपाको झगडा भयो, नेकपा मिल्यो, नेकपा यस्तो भयो, नेकपा उस्तो भयो, नेकपा यस्तो, नेकपा टुक्रो, नेकपा। यसको व्याख्या अब सर्वोच्च अदालतले गर्ने नै छ, त्यसलाई छोडिदिउँ। नेपालको संविधान धारा 76(5) अघि मैले 4 चोटि दोहोऱ्याएँ। कुनै सदस्य भन्नाले कस्तो सदस्य हो? के त्यसलाई व्हिप लाग्छ कि लाग्दैन? के 76(5) अन्तरात्माको आवाजको निम्ति राखिएको धारा हो? यदि त्यो होइन भने त्यो धारा संविधानमा किन राखेको? यदि 76(5) उल्लेखित कुनै सदस्य भन्नाले असाधारण परिस्थितिका लागि, पार्टीगत स्वार्थभन्दा माथि उठ्न पर्ने अवस्थाका लागि बनाइएको स्थिति, कल्पना गरिएको स्थिति हो भने त्यस अवस्थामा उसलाई व्हिप लाग्नुहुन्न। मेरो विचारमा यो सही हो म भनिरहेको छैन। तपाईँले जुन संविधान बनाउनु भएको छ त्यो अनुसारको कुरा गर्दैछु, किनभने तपाईँले त हाइब्रिड संविधान बनाउनु भएको छ। न संसदीय व्यवस्थाको, न राष्ट्रपति प्रणालीको, यताको पनि होइन, उताको पनि होइन, एउटा गोलमटोल टाइपको। यदि गोलमटोल टाइपको संविधान बनाउनु भएको छ भने गोलमटोल टाइपको निर्णयहरू तपाईँले गर्नुपर्ने हुन्छ। हाइब्रिड कन्स्टिट्युसन, हाइब्रिड डिसिजन्स। घरमा आगो लागेको बेला बिस्तारै भलात्मी चालबाट ढोकैबाट निस्किनुपर्छ भन्ने त छैन नि। झ्यालबाट आम फालेर जोगाए पनि हुन्छ ज्यान। सर्वोच्च अदालतले यसबारे बोल्ने नै छ, बोल्नै पर्छ। 76(5) लेखिएको कुनै सदस्य भन्नाले कस्तो सदस्य हो, त्यो कस्तो सदस्य हो, त्यसलाई व्हिप लाग्छ कि लाग्दैन, व्हिप लाग्छ कि लाग्दैन, व्हिप लाग्छ कि लाग्दैन, व्हिप लाग्छ कि लाग्दैन। के 76(5) को धारा अन्तरात्माको आवाजको धारा हो, अन्तरात्माको आवाजको धारा हो, अन्तरात्माको आवाजको धारा हो कि त्यो कुनै सदस्य अक्रस द पार्टी लाइन त्यसले मेजोरिटी जम्मा गर्न सक्छ कि सक्दैन? सक्छ कि सक्दैन? जस्तो अहिले शेरबहादुरजीले प्राङ्गणमा मार्च पास्ट गरेर देखाउनु भएको छ। खैर, यसमा निर्णय होला नि, हुनुपर्छ। अर्को एउटा कुरा, नेपालको संविधानमा सायद यसलाई संसदीय लोकतन्त्र भनेर लेखिएको छ क्यारे, एक दुई ठाउँमा, मैले त्यो डिटेलमा त पढेको छैन। तर पनि संसदीय लोकतन्त्र भनेर लेखिएको भए तापनि दुनियाँले मानेका संसदीय लोकतन्त्रमा
कतै नभएका धाराहरू पनि हाम्रो हाइब्रिड कन्स्टिट्युसनमा राखिएका छन् भने त्यो कुनै आश्चर्यको कुरा भएन, किनभने हामीले एउटा हाइब्रिड कन्स्टिट्युसन बनायौँ। मेरो भनाइ फगत यति मात्रै हो कि 76(5) धारा 76(5) टाइपको असाधारण धारा राखेपछि यसले लगाउने पोसाक पनि असाधारण नै हुनुपर्छ। यदि धारा 76(5) लाई एक्टिभेट गर्ने हो भने व्हिपको सवाल उठ्न नपर्ने हो। भेन्टिलेटर धारा, म यसलाई पटक पटक भेन्टिलेटर धारा भन्दैछु, संसदको आयुको निम्ति भेन्टिलेटर धारा 76(5) लाई क्रियाशील गराउने हो भने भेन्टिलेटर आइसियु धाराहरूमा जनरल वार्डका नियमहरू लागू हुन सक्दैन। भेन्टिलेटर धारा एक्टिभेट गराएर बिरामीलाई आइसियुमा पुग्नै दिनुहुन्न, तर पुगिसकेपछि आइसियु वार्डमा तपाईँ हुनुहुन्छ भने त्यहाँ जनरल वार्डका नियमहरू लागू हुन सक्दैन। त्यो सबैलाई थाहा छ। त्यहाँ तपाईँले भेटाघाटा गर्न पाउनुहुन्न, धेरै चिजहरू त्यो स्थानीय छ सबैलाई। पेसेन्ट भेन्टिलेटरमा भएको पेसेन्टलाई जनरल वार्डको नियम लागू हुँदैन, पाखड्नु हुनेछ त्यो गर्नु। त्यसैले सर्वोच्च अदालतले फैसला गर्नुपर्छ कि 76(5) यसमा स्पष्टता दिनुपर्छ अन्तरात्माको धारा हो कि होइन। यदि यो अन्तरात्माको धारा होइन, यदि यसको काम अगाडि 76(2)(3) कहिले 2 मा छ के अरे त्यो त्यस्तै हो भने यो किन लेखेको, यो किन घुसाएको? प्रिन्टिङ मिस्टेक हो कि त्यो डुप्लिकेसन हो कि? अन्तरात्माको आवाजको धारा होइन भने यसको नेचर पनि सर्वोच्च अदालतले जवाफ दिने नै छ। यो कुन प्रकृतिको र कुन नियतको धारा हो। सर्वोच्च अदालतका अगाडि एउटा ठुलो नैतिक प्रश्न अदालतकै प्राङ्गणमा सांसदहरूले गरेको मार्चपास्टले खडा गरेको छ। आफ्नै आँगनमा देखिएका सांसदहरूको सङ्ख्यालाई सर्वोच्च अदालतले अब कसरी नजरअन्दाज गर्न सक्छ? यो सवालको जवाफ पनि उसैले दिनेछ। साथै पछिल्लो समयमा जुन हिसाबले राष्ट्रपतिका निर्णयहरू आएका छन्, जुन रात बेरातको हतारो अनिदो टाइम टेबलमा निर्णयहरू भएका छन्, त्यसले राष्ट्रपति पदको गरिमा बढाएको छैन भन्न कुरामा सङ्कोच मान्नु पर्दैन। निर्णय रात बेरात हामीले सही निर्णय गरेर मात्र हुँदैन, त्यो सही देखिनु पनि पर्छ। अहिले जुन राजनैतिक प्रकृतिको मुद्दामा सर्वोच्च अदालतले आफ्नो समय खर्च गर्दैछ, त्यो विषय नेपालका राजनैतिक दल र नेताहरूको स्तरमा, पार्टीहरूको स्तरमै समाधान हुनुपर्ने थियो, तर भएन। यसले देखाउँछ नेपालको वर्तमान राजनैतिक प्रणाली र संविधानको जग त्यति मजबुत छैन जति प्रचारित छ। अब चुनावमै जाने हो भने केपी ओलीको नेतृत्वमा रहेको सरकारमा के सबैले भाग लिन तयार होलान् सहज भावले? कोभिड वा अन्य जायज नाजायज कारणले चुनाव पनि नहुने, संसद पनि नरहने अवस्था आयो भने नेपालको संविधानको के हकीकत हुनेछ? के हामीले खोजेको यही हो? के फेरि एक थान विश्वको सर्वश्रेष्ठ फर्निचर ल्याएर कोठामा सजाउने बेला आइसक्यो? बडा गहिरो सोच्नु पर्नेछ। त्यसैले यी तमाम कुराहरूलाई मध्यनजर राख्दाखेरि मेरो विचारमा सर्वोच्च अदालतले अरू कुराहरूका अलावा भन्नुपर्छ, प्रधानमन्त्रीले अति बठ्याइ गरेर 76(4) छलेर 76(4) लाई बाइपास गरेर 76(5) मा एकैपल्ट पुग्नै पाउनुहुन्न।
मुगलिन नगइकन पोखरा जान सकिन्छ? मोटर रेस छ, तपाईँ मुगलिनमा पास नगरिकन पोखरा जान सक्नुहुन्छ? तपाईँले भन्नु होला मैले नौबिसेबाट हेलिकप्टरबाट उडाएर उसलाई बाइपास गरेँ, तर तपाईँले यदि खेलको नियम गाडीको छ भने हेलिकप्टरको नियम तपाईँले लगाउनु पाउनुहुन्छ? आई डोन्ट थिङ्क सो। सर्वोच्च अदालतले भन्न सक्नुपर्छ प्रधानमन्त्रीबाट त्यो बाइपासको छुल्याइ गरेर, प्रधानमन्त्रीबाट त्यो बाइपासको बछ्याइ गरेर त्यस यता भएका सबै खेलहरू संसदको फ्लोरमा तत्काल रिप्ले गर्न बाध्यकारी छ। इट इज म्यान्डेटरी टु रिप्ले अल द गेम्स। कुन बखतदेखि? जुन बखतदेखि उहाँले 76(4) बाइपास गर्नु। Can you bypass? Can any prime minister bypass a? I don't think so. त्यसैले मेरो विचारमा उचित यो हुनेछ यदि हामी संविधानको निरन्तरताको सुनिश्चितताको ग्यारेन्टी चाहन्छौँ भने, होइन भने तपाईँ चलाउँदै गर्नुहोस्, एक थान नयाँ फर्निचर फेरि ल्याउँला, यतिका ल्याइसक्यो भने भन्नु होइन। राजनीति दाउपेच मात्र होइन, राजनीतिमा दाउपेचहरू हुन्छन्, तर राजनीति दाउपेच मात्र होइन, छुल्याइ हुन्छ राजनीतिमा, तर छुल्याइ मात्र होइन, त्यसको एउटा स्तर हुन्छ। एउटा बिन्दुमा पुगेर हामीले त्यो गर्नु हुँदैन। एउटा मर्यादाको एउटा स्तरमा हामीहरू पुगिसकेपछि हर थोकको एउटा हद हुन्छ। सर्वोच्च अदालतले अब त्यो हदको एउटा अग्निरेखा कोर्ने बेला आइसक्यो, कहाँसम्म छ त्यो हद भनेर। साथै नेपालको सर्वोच्च अदालतले वर्तमान संवैधानिक व्यवस्थाको दीर्घकालीन सुनिश्चितताका लागि राष्ट्रपति कार्यालयलाई भविष्यका निम्ति पनि नजिर हुने गरिकन सचेत गराउन आवश्यक छ। उसले बताउनु पर्छ, निर्देशनात्मक आदेश राष्ट्रपति कार्यालयलाई दिनै पर्छ कि भविष्यमा नेपालको संविधानको धारा 76(5) कायम रहन्जेलसम्म वा अन्य विषयहरूमा पनि मध्यरातमा कार्यालय खोलेर अवाञ्छित हतारोको प्रदर्शन गर्नु शोभायुक्त कुरा होइन। राजनीतिक दलहरूबाट प्रधानमन्त्री पदका लागि वा सांसदहरूबाट कुनै पनि सांसद भनेको छ नि त फेरि तपाईँको 76(5) मा प्रधानमन्त्री पदको लागि परस्पर विरोधी दाबीहरू आएको खण्डमा हतारोमा निर्णय नगरिकन जाँचेर पर्खेर राय सल्लाह गरेर आवश्यकता परेको खण्डमा राष्ट्रपति प्राङ्गणमा वा संसदमा त्यसको परेड गराएर फैसला गर्न सकिन्छ। अन्यत्र देशहरूमा पनि हुन्छ। हामीले जे गर्यौं त्यसले हाम्रो गरिमा बढाएन भन्ने कुरा सर्वोच्च अदालतले तिमीहरूले जे गर्यौ त्यसले राष्ट्रपति कार्यालयको गरिमा बढाएन भनेर सर्वोच्च अदालतले सफा शब्दमा राष्ट्रपति कार्यालयलाई सचेत गराउन पनि जरुरी छ। यो मुद्दाले कयौं चीजहरूलाई हामीलाई अवसर पनि दिएको छ। यो संविधानका कयौं धाराहरूको विषयमा मेरो रिजर्भेशन्सहरू भए तापनि मलाई यो पनि थाहा छ कि संविधान भनेको बिरुवा हो, यसलाई हामीले हुर्काउनु पर्छ, कमी कमजोरीहरू हटाउँदै जानुपर्छ। राजनैतिक दलहरूको सहमतिबाट हट्ला, संसदको 2/3 बहुमतबाट हट्ला वा सर्वोच्च अदालतका निर्णयहरू व्याख्याहरूबाट ती अस्पष्टताहरू हट्लान्, कमी कमजोरीहरू हट्लान्। एउटा क्रमिक भाव हो, रुख फरेन्चले आएको त होइन नि। तर यो सचेत गराउन जरुरी छ। बुझ्नुभयो? मेरा विचारहरू व्हाट आई एम ट्राइङ टु शेयर विथ माई अडियन्स। हाम्रो
प्रधानमन्त्रीले अति बठ्याइ गरेर 76(4) लाई बाइपास गरेर 76(5) मा पुग्नै पाउनुहुन्न। यो खेल यही संसदीय प्रणाली अन्तर्गत र यो संसदीय प्रणालीको हामी यही संवैधानिक प्रणालीको हामी दीर्घकालीन सुनिश्चितता चाहन्छौँ भने रिप्ले हुन जरुरी छ संसदको फ्लोरमा। कुन बिन्दुबाट? 76(4) को बाइपास गरेको बिन्दुबाट। यो कुरा म अत्यन्त विनम्रताका साथ सबै राजनैतिक दलका नेताहरूलाई अनुरोध गर्न चाहन्छु र जानुभन्दा अघि आदरणीय गणेशराज शर्मालाई फेरि सादर प्रणाम गर्न चाहन्छु, जसले हामीलाई सिकाए संविधान कोठामा फर्निचर होली जस्तो होइन, सानो बिरुवालाई हुर्काउने जिम्मेवारी हो। राम्रोसँग मलजल गरी त्यो हुर्कन्छ, नगरी सुकेर मर्छ। धेरै संविधान मरिसके नेपालमा। सूर्यलाई बत्ती के देखाउने? सर्वोच्च अदालतका प्रधान न्यायाधीशज्यूहरू र संवैधानिक इजलासका सबै माननीय न्यायाधीशज्यूहरूलाई तपाईको फैसला जे आए पनि हामीले त्यसलाई विनम्रतापूर्वक शिरोधार्य गर्ने नै छौं र तपाईको फैसलाले धेरै कुरा निर्धारण गर्ने भएको हुनाले शुभकामना र अभिवादन व्यक्त गर्न चाहन्छु। आजको निम्ति दिशानिर्देश पडकास्टको यो विशेष प्रसारण यही समाप्त हुन्छ।